फेरि आइसक्यो यसको जरा त तर पलाएकै छैन पलाइसक्नु पर्ने के त्यो के मात्र रोप्नु है यतिकै लैजाऊ यसलाई भन्छ सक्खरखण्ड सुठुनी त्यो दुईटा चाहिँ रोप्दै हुन्छ होला एउटा के गर्नु यो के त जाडो छ यो केमा बाहिर रोप्दा हुँदैन घरभित्र बिउ बनाएर रोप्नुपर्छ हो त्यसरी अलिक तेर्सो तेर्सो पारेर रोप्दा हुन्छ होला हौ किनभने त्यो त्यसरी नै पातहरू आछ के त ओ गर्नुपर्छ यो फेरि उसले खान्छ खरायोले खान्छ नि अनि त्यही भएर खरायो ए होइन त्यो के भन्छ पोको पाइन त्यसले पुरा खेदा लाउँछ यसको गेडा अनि पुरा यसरी गाड्नुपर्छ यसको चाहिँ लुकाउनको लागि चाहिँ के लुकाउनु सबै त्यो खान्छ ठिकै हुन्छ होला हौ यसरी माथि माथि लहरा गयो भने त्यो उसले कोटाएर खान्छ यसरी रोपेपछि यो माथि माथि यसरी वालमा गयो भने ठिक हुन्छ सबै कोटाएर खान्छ क्या त्यो कोटाएर खान्छ अचम्मै छ यहाँको त त्यो पोको पाइन अनि त्यो मुसा पनि के ठुलो खालको मुसा हुँदो रहेछ कि यो गार्डनमा अब यो चाहिँ थाङ्ग्रा लाएर यसरी लाने विचार गर्दैछु कि सानोमा चाहिँ सिडहरू रोप्यो भने चाहिँ गेडा खान्छ नि उसले चराले सबै खाइदिने अनि यस्तो यो बल्बवालाहरू त्यस्तो रोप्यो कि अब बल्ब नै खाइदिने यो गेडा यो उसले सबै खान्छ कि होइन 2-3 हप्ता भयो यसलाई गरेर बनाएको अलरेडी जरै जरा भन्छ सागहरू मार्यो हो तिमीले अलरेडी चाहिँ निकाल्नुपर्छ अब यसबाट फेरि गर्नुपर्छ कि सिल्काले छोप्नुपर्छ कि फेरि खान्छ नि तिम्रो पोको पाइन के पोको पाइन मल थप होइन यो चाहिँ काँक्रा होइन कहाँ रोप्ने काँक्रा भनेर Where? दुईटा एकैचोटि रोपिदिनु रोपिदिएको हुन्छ चाहिँ कम्पोस्टमा हालेको कम्पोस्टमा हालेन हुँदैन के अरू चाहिँ मिलाउनुपर्छ यहाँनिर नि मरेर यो तिते गरेर भित्रबाट ल्याएको तिते गरेर लागि चाहिँ अहिले भने चोर्छ होला भनेर निकाल्नु सजिलो हुन्छ नि त यहाँ पनि दुईटै एउटै रोपेको मैले सबै पानी हालिसकेको छु अब तिमी अहिले हाल्छौ भने अलिअलि हाल्नुपर्छ सबैतिर हालिसकेको छु हालेन अगाडि पछाडि सबैतिर
अस्तिको पालो यहाँ रोपेको अस्ति त्यहाँनिर ठिक्क त्यो पहिला रोपेको ठाउँमा पनि रोप्नु पर्थ्यो त त्यहाँ रोप्छु नि त्यहाँ मजाले फल्दै थियो पहिला इस्कुस सँगसँगै होइन हेर न मरेको अरे हो सबै मरेछ हेर त्यही त्यो भित्रबाट ल्याउनु त बेकारै छ कि के को लागि हौ यो काँक्रो रोप्ने ठाउँ बनाएको होइन यहीँनिर लास्ट इयर पनि यहीँ मजाले फस्टाएको थियो उताको साइडभन्दा उताको साइडमा चाहिँ धेरै ड्रप हुँदो रहेछ धेरै सुक्खा हुँदो रहेछ यो ठाउँमा मजाले भएको थियो लास्ट मलाई